ओके क्वेशन नम्बर 13 हेरौँ। अब योभन्दा अगाडिको भिडियोमा हामीले क्वेशन नम्बर 12 सम्म गरेका छौँ। क्वेशन नम्बर 13 मा के छ, फाइन्ड द कोअर्डिनेट्स अफ अर्थो सेन्टर एन्ड द सर्कम सेन्टर अफ अ ट्रायंगल हुज भर्टिसेस आर दिस दिस एन्ड दिस। त्यहाँ दुईटा कुरा सोधेको छ, अर्थो सेन्टर र सर्कम सेन्टर। हुन त एक्जाममा यो दुईटै एकैपटक सोध्दैन, कि त अर्थो सेन्टर सोध्ला कि त सर्कम सेन्टर सोध्ला, किनकि दुईटै एकैचोटि सोध्ने हो भने त एकदम लामो भइहाल्छ। त्यसैले कुनै एउटा चाहिँ आउँछ है, सोध्यो भने कुनै एउटा सोध्छ। तर यहाँनिर हामीले दुईटै गर्नुपर्ने हो। त ट्रायंगल दिएको छ, ट्रायंगलको भर्टिसेस दिएको छ, अनि अर्थो सेन्टर के हो त सर्कम सेन्टर के हो। त अर्थो सेन्टरको बारेमा थाहा हुनु पर्यो कि कुनै पनि ट्रायंगलमा जब भर्टिसेसहरुबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गर्छौं हैन, परपेन्डिकुलर जस्ट बुझ्न एल्टिट्युड्स, त्यो तीनटै परपेन्डिकुलर्सहरुको जुन पोइन्ट अफ इन्टरसेक्सन हुन्छ अनि त्यही पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ त अर्थो सेन्टर हुन्छ। ठीक छ। अनि सर्कम सेन्टर भनेको ट्रायंगलको साइडहरुको परपेन्डिकुलर बाइसेक्टर्सहरु, जस्तै यो साइडको परपेन्डिकुलर बाइसेक्टर, यो साइडको परपेन्डिकुलर बाइसेक्टर र यो साइडको परपेन्डिकुलर बाइसेक्टर को पोइन्ट अफ इन्टरसेक्सनलाई भनिन्छ सर्कम सेन्टर। हुन त यसको डेफिनेसन अगाडिको भिडियोहरुमा मैले गराएको छु, त्यहाँ राम्रोसँग गरेर हेर्ने। त पहिलो काम के गरौँ कि अर्थो सेन्टर निकालौँ है त। ओके, त यहाँ फिगर हेरौँ स्टुडेन्ट्स। एबीसी यो ट्रायंगल भयो र भर्टिसेस दिएको छ 0 1 1 -2 2 -3। पहिला हामी के निकाल्ने छौँ त अर्थो सेन्टर। त अर्थो सेन्टर निकाल्नको लागि हामीले यो भर्टेक्स ए बाट बीसी मा परपेन्डिकुलर ड्र गर्छौं, अनि भर्टेक्स बी बाट अपोजिट साइड एसी मा परपेन्डिकुलर ड्र गर्छौं, त्यसैगरी भर्टेक्स सी बाट एबी मा परपेन्डिकुलर ड्र गर्छौं। यसरी यो तीनटै परपेन्डिकुलर्सहरुले है, यो तीनटै परपेन्डिकुलर्सहरुले जुन काटेको पोइन्ट छ नि हो, यो पोइन्ट हो पोइन्ट अफ इन्टरसेक्सन, यसलाई पोइन्ट अफ कन्करेन्सी पनि भन्छौं। हामीले डेफिनेसनमा पढेका छौं कि तीनटै परपेन्डिकुलर्सहरु कन्करेन्ट हुन्छन्, यानी दे मीट एट अ कमन पोइन्ट, दैट पोइन्ट इज कॉल्ड अर्थो सेन्टर। हामीले निकाल्नु पर्छ यो अर्थो सेन्टरको कोअर्डिनेट्स। त यो परपेन्डिकुलरलाई एडी मानौ, त्यसपछि यसलाई मानौ बीई, अनि त्यसलाई मानौ सीएफ। र मैले केही डिस्क्राइब गरिदिएको छु हेर, लेट एबीसी बी अ ट्रायंगल विथ भर्टिसेस शोन इन द फिगर, लेट एडी इज परपेन्डिकुलर टु बीसी, एडी इज परपेन्डिकुलर टु बीसी, and BE is perpendicular to AC, BE is perpendicular to AC, and CF is perpendicular to AB. Then we have to find the point of intersection of three perpendiculars. त हामीले के पत्ता लगाउनु पर्ने छ, यो तीनटै परपेन्डिकुलर्सहरुको पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने त्यो हामीले पत्ता लगाउनु छ। त सिम्पल छ। पहिला AD को इक्वेसन निकाल्छौं, BE को इक्वेसन निकाल्छौं, त दुईटै इक्वेसनलाई सल्भ गर्छौं हैन, अनि सल्भ गरेर जुन x र y को भ्यालु आउँछ त्यही त हुन्छ अर्थो सेन्टर। त AD को इक्वेसन निकाल्नु अनि B को इक्वेसन निकाल्नु। ठीक छ। CF को इक्वेसन निकाले पनि हुन्छ है। अब AD को इक्वेसन कसरी निकाल्ने त हेर, AD यो A बाट पास भएको छ, त यो x1 y1 पोइन्ट भयो, अनि BC मा चाहिँ परपेन्डिकुलर छ। त हामीले के गरौँ, BC को स्लोप निकालौं। BC को स्लोपबाट है, BC को स्लोपबाट यो AD को स्लोप आइहाल्छ। त्यसैगरी AB मा AC मा है, AC मा B परपेन्डिकुलर छ, त AC को स्लोप निकाल्दियौ, AC को स्लोपबाट B को स्लोप आइहाल्छ। ठीक छ। त यहाँ निकालौं स्लोप अफ BC है त। स्लोप अफ BC कति भयो त, फर्मुला हुन्छ y2 minus y1 upon x2 minus x1 is equal to, what is y2 त BC को लागि यो y2 भयो, यो y1 भयो, त -3 माइनस यो -2 प्लस 2 भयो अपन यो x2 भयो, यो x1 भयो है, 2 minus 1, त यो आयो -1/1, दिस इज -1, स्लोप अफ BC भयो हैन। अनि त्यसैगरी therefore है, therefore slope of AD
स्लोप अफ एडी इज त यसको स्लोप यहाँ है यो माइनस छ त प्लस भइहाल्छ अनि 1 को रेसिप्रोकल 1 हुन्छ त 1 भयो किनकि एडी बीसी मा परपेन्डिकुलर छ अनि बीसी को स्लोप छ -1 त एडी को स्लोप निकाल्नु पर्यो भने यसको साइन चेन्ज गर्छौं माइनस त प्लस भयो अनि यसलाई उल्ट्याउँछौं त 1 लाई उल्ट्याउँदा 1 नै हुन्छ स्लोप अफ एडी आयो अनि स्लोप अफ एडी आउने बित्तिकै हामीले इक्वेसन अफ एडी निकाल्न सक्छौं त यहाँनेर देयरफोर इक्वेसन अफ एडी इज के हुन्छ फर्मुला y minus y1 is equal to m times x minus x1 ल what is y1 त एडी कहाँबाट पास हुन्छ त यहाँ त एडी 01 बाट पास हुन्छ त यो हामीलाई के भयो त x1 y1 भयो y1 भनेको 1 x1 भनेको 0 त यहाँ नेर y1 को सट्टामा 1 राख स्लोप आइसकेको छ 1 अनि x1 भनेको 0 हुन्छ अनि यसलाई हामी जब सल्भ गर्छौं त हामीले के पाउँछौं यो x अनि यिनीलाई उता लैजान्छौं x minus y plus 1 is equal to 0 this is equation फर्स्ट हामीले एउटा परपेन्डिकुलर को इक्वेसन निकाल्यौं कसको एडी को इक्वेसन निकाल्यौं अब बी को इक्वेसन निकाल्नतिर जाउँ अब बी को इक्वेसन निकाल्नको लागि त यसको स्लोप चाहियो पहिला त पहिला एसी को स्लोप निकाल्दैनौं एसी को स्लोप कति हुन्छ त -3 -1 डिवाइड बाइ 2 -0 हैन y2 minus y1 upon x2 minus x1 तब यो पहिला हामीले के गर्यौं त पहिला कसको इक्वेसन निकाल्यौं त पहिला हामीले एडी को इक्वेसन निकाल्यौं ठीक अब बी को इक्वेसन निकालौं त यसको लागि नाउ स्लोप अफ एसी ल एसी को स्लोप है त एसी को स्लोप -3 -1 upon 2 -0 -3 -1 upon 2 -0 त -3 -1 -4 by 2 अनि यो आयो त कति -2 आयो स्टुडेन्ट ठीक छ -3 -1 त हुन्छ चेक गरिहालौं -3 अनि यो 1 ठीक छ 2 -0 ठीक छ त यो एसी को स्लोप भयो त यहाँबाट हामीले के लेख्न सक्छौं स्लोप अफ बीई है बीई यसमा परपेन्डिकुलर छ त यसको स्लोप भइहाल्छ m इज इक्वल टु -2 छ त प्लस गर्देऊ 2 को रेसिप्रोकल 1/2 भयो अब हामीले यो b को इक्वेसन निकाल्न सक्छौं देयरफोर इक्वेसन अफ BE is formula है y minus y1 is equal to m times x minus x1 और अब B कुन पोइन्टबाट पास हुन्छ त B पोइन्टबाट अनि भर्टेक्स B दिएको छ हेर है अब यो हो x1 y1 यो हो x1 अनि यो हो y1 B चाहिँ यो पोइन्टबाट पास हुन्छ त y1 भनेको -2 x1 भनेको 1 y1 भनेको -2 त y1 भनेको -2 त यो +2 अनि m भनेको 1/2 अनि x1 भनेको 1 त यसलाई क्रस मल्टिप्लाई गरेपछि 2 * y + 4 is equal to x - 1 and this gives x - 2y यो त जान्छ 4 उता जान्छ -5 = 0 this is equation number 2 हामीले दुईटा परपेन्डिकुलर को इक्वेसन निकाल्यौं अब यसलाई र यसलाई सल्भ गर्ने बित्तिकै जुन पोइन्ट अफ इन्टरसेक्सन आउँछ त्यो भइहाल्छ के त अर्थो सेन्टर त सल्भिङ इक्वेसन 1 and 2 we get अब 1 र 2 कसरी सल्भ गर्ने त यहाँ लेखौं सल्भिङ इक्वेसन 1 and 2 सल्भिङ इक्वेसन 1 and 2 त यहाँ छ x - y + 1 अनि यहाँ छ x - 2y - 5 त यहाँबाट x को भ्यालु निकाल्देऊ x को भ्यालु आउँछ y - 1 यसमा पुट गर्दै y को भ्यालु आइहाल्छ अथवा सिधै यसबाट यो घटाइदेऊ त ल घटाइदिउँ त x - y + 1 = 0
अनि यहाँ x minus 2y minus 5 equal to 0 अनि घटाउँदाखेरि साइन चेन्ज माइनस त यो प्लस त यो प्लस यो र यो क्यान्सल यो भयो प्लस 2y माइनस y यो भयो y प्लस 5 प्लस 1 यो भयो प्लस 6 इक्वल टु 0 अनि यसले दिन्छ हामीलाई y को भ्यालु माइनस 6 त y आएपछि अब x आइहाल्छ अब यो y को भ्यालु पुट गर्दियौ इक्वेसन 2 मा पुट गरेर चाहिँ इक्वेसन 1 मा पुट गरेर त्यहाँ लेखौं फ्रम इक्वेसन 2 y को भ्यालु माइनस 6 मा राख्दियौ त x माइनस 2 अनि y भनेको माइनस 6 त माइनस 5 इक्वल टु 0 अनि यसले दिन्छ x को भ्यालु कति त यो भयो प्लस 12 माइनस 5 12 माइनस 5 7 प्लस 7 त उता जान्छ त x इक्वल टु आयो माइनस 7 त हामीले x र y को भ्यालु निकाल्यौं अनि यो नै के हो त अर्थो सेन्टर हो अब कुनै बुकले कसरी यसको आन्सर निकालेको हुन्छ यो जुन CF छ यो CF को पनि इक्वेसन निकाल्ने रे जस्तै AD को इक्वेसन निकाल्यौं B को इक्वेसन निकाल्यौं सल्भ गर्यौं जुन प्वाइन्ट आयो त्यो अर्थो सेन्टर हो अब त्यो अर्थो सेन्टर हो कि हैन कन्फर्म गर्नको लागि CF को इक्वेसन निकाल्छौं CF को जस्तो हामी AD को इक्वेसन निकाल्यौं त्यसैगरी CF को इक्वेसन निकाल्छौं अनि त्यो इक्वेसनमा जुन यो x र y को भ्यालु आएको छ यो भ्यालु पुट गरेर सेटिस्फाइड गराउँछौं सेटिस्फाइड गर्यो भने कन्फर्म भइहाल्छ कि त्यो अर्थो सेन्टर हो त त्यति गर्दा त धेरै लामो भइहाल्छ त्यो यति नै ठीक छ है सल्भ गर्यो पोइन्ट अफ इन्टरसेक्सन आयो अनि त्यही भयो अर्थो सेन्टर हामीले यो AD र B को इक्वेसनलाई सल्भ गर्यौं हामीले यसै पनि गर्न सक्थौं AD को इक्वेसन निकाल्थ्यौं CF को इक्वेसन निकाल्थ्यौं सल्भ गर्थ्यौं है नभए लामो तरिकाले गर्ने हो भने तीनटै परपेन्डिकुलर को इक्वेसन निकाल दुईटालाई सल्भ गर अर्को थर्ड मा लगेर राख सेटिस्फाइड हुन्छ कन्फर्म हुन्छ त्यो अर्थो सेन्टर हो भनेर नभए यतिकैमै यो कन्फर्म नै हुन्छ त धेरै लामो नगरौं यहाँ लेखौं अब कन्क्लुजन हेन्स अर्थो सेन्टर इज -7, -6 यो भयो अर्थो सेन्टर अब निकालौं सर्कम सेन्टर है त नेक्स्ट पॉइंट सर्कम सेन्टर ओके स्टुडेन्ट सर्कम सेन्टर कसरी निकाल्ने त्यो हेरौं सर्कम सेन्टर भनेको यो तीनवटा साइडहरुको परपेन्डिकुलर बाइसेक्टर्सले मिट गरेको पॉइंट त मानौ यो BC भन्ने जुन साइड छ यसको परपेन्डिकुलर बाइसेक्टर यो होला सपोज दिस इज द परपेन्डिकुलर बाइसेक्टर अफ BC त्यसैगरी यो साइड को परपेन्डिकुलर बाइसेक्टर मानौ यो हो यसरी त्यसैगरी यो साइड को परपेन्डिकुलर बाइसेक्टर यो होला र तीनटै परपेन्डिकुलर बाइसेक्टर जुन पॉइन्टमा काट्छ त्यही पॉइन्ट हुन्छ सर्कम सेन्टर त यो यहाँनिर परपेन्डिकुलर पनि छ अनि यसले के गर्छ त यसलाई हाफ गर्छ त फाइदा के भयो यो पॉइन्ट मिड पॉइन्ट भयो बुझिरहेछौ यो पॉइन्ट मिड पॉइन्ट भयो परपेन्डिकुलर पनि छ र यसले बाइसेक्ट पनि गर्यो त यो पॉइन्ट मिड पॉइन्ट हो यसलाई मान्दियौ के त D मान्दियौ है त्यसैगरी AC मा यो परपेन्डिकुलर छ अनि यसले बाइसेक्ट गर्छ अनि यानी यो र यो इक्वल भयो अनि यो पॉइन्ट भयो मिड पॉइन्ट यसलाई मान्दियौ के त F मान्दियौ अथवा E मान्दियौ अनि त्यसैगरी यो AB भन्ने जुन साइड छ त्यसमा यो लाइन परपेन्डिकुलर छ र बाइसेक्ट पनि गर्छ त्यसैले यो र यो इक्वल भयो त यो पॉइन्टलाई F मान्दियौ त्यो चाहिँ के भयो त मिड पॉइन्ट भयो AB को अनि यो पॉइन्टलाई के मान्दियौ त O मान्दियौ हैन जे माने पनि हुन्छ मैले O माने है त यहाँनिर अघि जस्तै मिलाएर लेख्ने लेट ABC बी अ ट्रायंगल विथ भर्टिसेस shown in the figure त्यसपछि हामीले लेख्ने let OD हैन OD is perpendicular to BC अथवा OD is perpendicular bisector अथवा यसरी लेखौं न यसलाई मिलाएर यसरी लेखौं है त यसरी हामीले लेख्न सक्छौं let OD OE and OF are perpendicular bisectors of the sides BC CA and AB respectively then we have to find the point of intersection of three perpendicular bisectors and तीनटै परपेन्डिकुलर बाइसेक्टर्स को पॉइंट अफ इंटरसेक्सन जुन O छ त्यो पत्ता लगाउनु पर्ने हो
त यो लाइनको इक्वेसन निकाल्नको लागि यसको स्लोप चाहियो र एउटा पोइन्ट चाहियो जुनबाट यो पास हुन्छ। त हामीले के गरौँ, यो डी त मिड पोइन्ट हो, त मिड पोइन्ट त हामी डाइरेक्ट निकाल्न सक्छौँ। ल निकालौँ, x1 प्लस x2 बाई 2 हैन। त यो 1 प्लस 2 3 बाई 2, त डी को पहिलो कोअर्डिनेट आयो 3 बाई 2 अनि -2 -3 -5, यो भयो -5 बाई 2। अब यसको अब एसी को 0 प्लस 2 बाई 2, यो भयो 1 -3 -2 बाई 2 -1, मिड पोइन्ट आयो। त हुन त यो पोइन्ट निकाल्न जरुरी छैन है, निकाले पनि हुन्छ ननिकाले पनि हुन्छ, तै पनि निकाल्दियौ। 0 प्लस 1 1 बाई 2, त यो एफ को कोअर्डिनेट आयो 1 बाई 2 अनि 1 -2 -1 बाई 2, त मिड पोइन्ट आयो। यहाँ सिधै यहाँ देखाए पनि भइहाल्छ है। त्यहाँ के लेख, मिड पोइन्ट अफ BC इज इक्वल टू डी लेख अनि ब्राकेटमा लेखिदेऊ 3,2 -5,2 अनि मिड पोइन्ट अफ एसी है त, ई लेखिदेऊ अनि 1 अनि -1। त यो पोइन्ट त एउटा आयो जहाँबाट यो लाइन पास हुन्छ। अब अघि जस्तै बीसी को स्लोप निकालेपछि यो ओडी को पनि स्लोप आइहाल्छ हैन। त हामीले पहिला निकालिसकेका छौं, त तिमीहरु गर्ने आफै, म डाइरेक्ट लेख्दै छु। स्लोप अफ बीसी को स्लोप कति आएको थियो त, निकालौँ न, y2 माइनस y1, त -3 प्लस 2, यो भइहाल्छ -1 अपन 2 -1 1, बीसी को स्लोप -1 आएको थियो है। त बीसी को स्लोपबाट कसको स्लोप आयो त, स्लोप अफ ओडी हैन। किन ओडी यसमा के छ, परपेन्डिकुलर छ, त बीसी को स्लोप -1, त ओडी को स्लोप भइहाल्छ माइनस को प्लस रेसिप्रोकल गर्दाखेरि 1 हुन्छ, त स्लोप अफ ओडी आयो। अब इक्वेसन आइहाल्छ, देयरफोर इक्वेसन अफ ओडी इज, ल फर्मुला दिमागमा राख, y माइनस y1 इज इक्वल टू m टाइम्स x माइनस x1। व्हाट इज y1 त कहाँबाट पास भएको छ, डी को पोइन्ट हेर त, डी को कोअर्डिनेट्स 3/2 -5/2, दिस इज y1। त y माइनस y1 भनेको -5/2, त यो भयो +5/2 इज इक्वल टू स्लोप भनेको 1 अनि x माइनस x1 भनेको 3/2। त यसलाई सिम्प्लिफाई गरौँ, त यो भयो 2 × y + 5 इज इक्वल टू 2 एलसीएम आउँछ, यो हुन्छ 2x - 3 अनि यो 2 र यो 2 क्यान्सल हुन्छ आफ्टर एलसीएम। त यहाँबाट इक्वेसन के आयो, या 2x 2y लाई उता लैजाउँ, 2x - 2y अनि यो 5 पनि उता जान्छ, त यो हुन्छ -8 इज इक्वल टू 0। 2x - 2y -8 अनि सबैमा के कमन छ त, सबैमा कमन छ 2, त 2 कमन लिएपछि के हुन्छ, त्यसलाई अब यहाँनिर लेखौँ है त, यहाँनिर लेखौँ। देयरफोर कति आयो त, x - y अनि -4 इक्वल टू 0, इक्वेसन नम्बर यसमा 1 मानिदियो। त हामीले के निकाल्यौँ, इक्वेसन अफ ओडी, यानी ओडी को इक्वेसन आयो, ओडी को। अब निकाल्छौँ ओई को इक्वेसन। त पोइन्ट ई त थाहा छ, अब एसी को स्लोप निकाल्दियौँ है। त एसी को स्लोप त डाइरेक्ट आउँछ, यहाँ लेखौँ स्लोप अफ एसी अघि निकालिसकेका छौँ है। एसी को लागि y2 माइनस y1, त -3 -1, यो भयो -4 अपन 2 - 0, यो भयो 2, यो आउँछ -2। त एसी को स्लोप -2, त ओई को स्लोप कति हुन्छ, देयरफोर स्लोप अफ ओई इज, यसलाई मानिदिन्छौँ हामी m अनि माइनस को प्लस अनि यसको रेसिप्रोकल गर्छौँ, त 1/2 आउँछ। क्लियर। त
त यसको स्लोप आयो भनेपछि अब यसको इक्वेसन निकाल्न सकिन्छ। ठीक छ, यसलाई यसै गर्दियौ, यसै गर्दियौ है। therefore इक्वेसन, कसको इक्वेसन? इक्वेसन अफ परपेंडिकुलर बाइसेक्टर OE इज, फर्मुला त त्यही छ, y minus y1 is equal to m times x minus x1, y minus y1। अब OE कहाँबाट पास हुन्छ? यो E पोइन्टबाट, त यो y1 भयो, त यहाँ +1 अनि स्लोप भनेको 1/2 हो, अनि x minus x1 भनेको 1 भयो। ठीक छ, अनि यसलाई सल्भ गरौँ त कति आयो? 2 into y plus 2 is equal to x minus 1, and this implies यो उता जान्छ त x minus 2y and minus 3 equal to 0, इक्वेसन 2। इक्वेसन 1 लाई र इक्वेसन 2 लाई सल्भ गर्छौं, जुन x र y को भ्यालु आउँछ त्यही हुन्छ सर्कम सेन्टर। ओके, इक्वेसन 1 लाई र इक्वेसन 2 लाई सल्भ गर्ने हो त कसरी सल्भ गर्ने? यहाँ छ x, यहाँबाट x भ्यालु निकाल, यसमा राख्दै पनि हुन्छ, अघि जस्तै यहाँबाट यो घटाइदिए पनि हुन्छ, त तिमीले आफै पनि सल्भ गर्न सक्छौ है। त्यसो गरौँ, 1 बाट 2 घटाइदिउँ है त। नाउ x minus y minus 4 equal to 0, यहाँबाट के घटाइदिउँ? x minus 2y minus 3 equal to 0, त घटाउँदाखेरि साइन चेन्ज गर्नु पर्यो हैन, यो माइनस, यो प्लस अनि यो प्लस, x क्यान्सल, यो माइनस y प्लस 2y, यो भयो y, अनि माइनस 4 प्लस 3 माइनस 1 इक्वल टु 0, त यहाँबाट y को भ्यालु आयो 1। y को भ्यालु राख्दिउँ र इक्वेसन 2 मा राख्दिउँ, त y को भ्यालु 1 राखेपछि यो माइनस 2 माइनस 3 माइनस 5 उता जान्छ, अनि x को भ्यालु कति आउँछ त? 5 आउँछ है त। y को भ्यालु 1 राख त, माइनस 2 माइनस 3 माइनस 5 उता जान्छ प्लस 5, x को भ्यालु 5 भनेपछि सर्कम सेन्टर के आयो त? therefore सर्कम सेन्टर इज x को भ्यालु 5 अनि y को भ्यालु 1, and that is आन्सर। अब हेर, यसलाई भेरिफाई गर्न सकिन्छ, किन सर्कम सेन्टर यो कन्फर्म हो भनेर भेरिफाई को लागि हामीले OF को इक्वेसन निकाल्छौं, अनि त्यसमा यो भ्यालु पुट गरेर सेटिस्फाइड गराउँछौं, त्यति गर्दा बहुत लामो भइहाल्छ। यसको अर्को मेथड पनि छ। यसको अर्को मेथड के छ? यो O को हैन, यसको अर्को मेथड, यो O को एउटा कोअर्डिनेट मान्दिने h, k, यो जुन अर्थो सेन्टर छ यसको कोअर्डिनेट के मान्दिने h, k। त्यसपछि OD को स्लोप निकाल्ने अनि BC को स्लोप निकाल्ने, दुईटै परपेन्डिकुलर छ, m1 into m2 इक्वल टु -1 गर्दाखेरि एउटा इक्वेसन आउँछ। त्यसैगरी OE को स्लोप निकाल्ने र AC को स्लोप निकाल्ने, दुईटै परपेन्डिकुलर छ, त m1 into m2 -1 गर्दाखेरि अर्को इक्वेसन आउँछ। त दुईटा इक्वेसनलाई सल्भ गर्ने बित्तिकै जुन h र k को भ्यालु आउँछ त्यही हुन्छ सर्कम सेन्टर। त त्यो बुकको एक्जाम्पलमा गरिदिएको छ, तिमीले हेर है, मैले यो मेथडले गरे। ठीक छ, त्यो क्वेसन सक्यो। ओके, नेक्स्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। ओके, क्वेसन नम्बर 13 भयो हैन, 14 हेरौँ त। द अपोजिट कर्नर्स A and C of a square have the coordinates this and this. Find the equation of the diagonal BD. एउटा स्क्वायर को अपोजिट कर्नर दिएको छ A र C, अनि इक्वेसन अफ डायगोनल निकाल्नु छ BD, अनि A र C को कोअर्डिनेट्स छ -2, 7 र 4, -3। त यसको फिगर हेरौँ पहिला है त। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 14 हेर। अनि यो भन्दा अगाडिको क्वेसन मैले मिस्टेक गरेको छु, क्या हो? क्वेसन नम्बर 13 थियो है, यो 13 को भन्दा अगाडि 12 अनि त्यसपछि 14। ल, त ABCD एउटा स्क्वायर हो, अनि A को कोअर्डिनेट्स दिएको छ, क्वेसन राम्रोसँग हेर, अनि C को कोअर्डिनेट्स दिएको छ, अनि निकाल्नु पर्ने के छ त? यो जुन डायगोनल BD छ नि, यो BD को इक्वेसन निकाल अरे।
अब यो बीडी को इक्वेसन निकाल्नको लागि न यसको स्लोप थाहा छ न एउटा पासिङ पोइन्ट थाहा छ त के गर्ने हामीलाई थाहा छ दुईटै डायगोनल्सहरु एक अर्कालाई बाइसेक्ट गर्छ त यो मिड पोइन्ट हो एसी को मिड पोइन्ट नै बीडी को मिड पोइन्ट हुन्छ किनकि दुईटै डायगोनल्स एक अर्कालाई बाइसेक्ट गर्छ र परपेन्डिकुलर पनि हुन्छ त एसी को स्लोपबाट बीडी को स्लोप पनि आउँछ त पहिला त मिड पोइन्ट निकाल्दियौ त मिड पोइन्ट के हुन्छ त x1 plus x2 minus 2 plus 4 कति आयो त 2 2 by 2 1 भयो 7 minus 3 4 भयो 4 by 2 2 भयो मिड पोइन्ट ठीक छ त हामीले के निकाल्यौ मिड पोइन्ट अफ AC फर्मुला के हुन्छ x1 plus x2 by 2 y1 plus y2 by 2 what is x1 ta minus 2 what is x2 4 by 2 y1 भनेको 7 y2 भनेको minus 3 y2 भनेको minus 3 upon 2 अनि यो के आयो त यो भयो 2 by 2 यो भयो 1 अनि 7 minus 3 plus 4 4 by 2 2 भयो अनि यो नै के हुन्छ त मिड पोइन्ट अफ यो के हुन्छ मिड पोइन्ट अफ बीडी मिड पोइन्ट अफ एसी नै के हुन्छ त मिड पोइन्ट अफ बीडी हुन्छ किनकि दुईटैले एक अर्कालाई बाइसेक्ट गर्छ अनि फेरि यो र यो परपेन्डिकुलर हुन्छ त एसी को स्लोपबाट बीडी को स्लोप आउँछ त यहाँनेर लेखौं है यो त अगाडिको क्वेशनको हो यहाँनेर लेखौं नाउ slope of AC को slope y2 minus y1 the minus 3 minus 7 minus 3 minus 7 upon x2 minus x1 the 4 minus minus plus 2 4 minus minus plus 2 त्यो भयो minus 10 यो भयो 6 त 2 ले क्यान्सल गरेपछि minus 5 by 3 आउँछ अब हेर since BD is perpendicular to AC so अब यसको स्लोप आइहाल्छ है स्लोप अफ BD is अब BD को स्लोप कसरी त यो माइनसमा छ त प्लस 5 माथि 3 तल त 3 माथि 5 तल यानी 3/5 हामीलाई थाहा हुनुपर्छ BD र AC परपेन्डिकुलर हुन्छ यसको आरका डायगोनल्सहरु परपेन्डिकुलर हुन्छन् त BD को स्लोप थाहा भइसक्यो पासिङ पोइन्ट थाहा भइसक्यो यो जुन 1,2 छ यो भयो के त x1 y1 भयो स्लोप दिएकै छ भनेपछि अब हामी मजाले के निकाल्न सक्छौं त इक्वेसन अफ के निकाल्न सक्छौं इक्वेसन अफ डायगोनल BD is the formula y minus y1 is equal to m times x minus x1 so what is y1 y1 भनेको 2 स्लोप कति छ 3/5 what is x1 x1 भनेको 2 ल क्रस मल्टिप्लाई गरौँ है त यो आउँछ 5y minus 10 equal to 3x minus 6 5 यता जान्छ 3 यता अब 3x उता छ त 3x 5y उता लेखौं minus 5y अनि minus 10 उता जान्छ minus 10 plus minus plus 10 हुन्छ यहाँ कतै मिस्टेक भएको छ एकछिन हेरौं है यो minus 10 भयो हैन यो त ठीक छ मिड पोइन्ट -2 + 4 यो 2/2 1 अनि 7 - 3 4 4/2 यो पनि ठिकै छ y1 भनेको 2 x1 भनेको 1 छ यहाँ 2 भएको छ है यो 1 हो त यो हुन्छ यहाँनेर -3 हुन्छ अब -10 जान्छ +10 हुन्छ +7 = 0 and this is the equation of diagonal BD I hope तिमीहरूले बुझेको होला ओके अब लास्ट क्वेशनमा जाउँ स्टुडेन्ट्स लास्ट क्वेशन के छ 15 number the equation of one diagonal of a square
is this and the coordinates of one vertex is 1 minus 3. एउटा स्क्वायर को एउटा डायगोनल दिएको छ तर एउटा भर्टेक्स दिएको छ। अब कुन बेला भर्टेक्स दिएको छ थाहा छैन र कुन बेला डायगोनल दिएको छ थाहा छैन। Find the equations of two sides of a square which pass through the given vertex. यो भर्टेक्स बाट पास हुने दुईटा साइड्स को इक्वेसन निकाल। त्यसको पहिला फिगर हेरौँ स्टुडेन्ट्स है। ओके, यो फिगर हेरौँ स्टुडेन्ट्स। एउटा एबीसीडी के हो त एउटा स्क्वायर छ, एसी डायगोनल र यसको मैले इक्वेसन लिएको छु जुन क्वेशनमा दिएको छ 2x + 3y = 5। हेर, दुईटा डायगोनल मध्ये एउटा डायगोनल को इक्वेसन दिएको छ त यो डायगोनल को इक्वेसन यो भयो। मैले माने कि एसी को नै यो इक्वेसन हो। बीडी को पनि सपोज गर्न सकिन्छ र चारवटा भर्टिसेस मध्ये एउटाको भर्टेक्स दिएको छ 1 - 3, अनि चारवटा भर्टिसेस मध्ये एउटाको कोअर्डिनेट्स दिएको छ 1, -3। अब हामीलाई थाहा छैन 1, -3 बी को कोअर्डिनेट हो कि डी को कोअर्डिनेट हो, तर यति चाहिँ कन्फर्म छ कि यो कोअर्डिनेट्स ए र सी को हुन सक्दैन। यो कोअर्डिनेट्स ए र सी को हुन सक्दैन किनकि कसै थाहा पाउने कि यो कोअर्डिनेट्स ए को छैन अथवा सी को छैन, किनकि यसलाई सेटिस्फाइड गर्दैन। हामीले सजिलैसँग पत्ता लगाउन सक्छौं कि यो पोइन्ट यो कोअर्डिनेट्स ए र सी को छैन। कसरी यसमा पुट गरेर हेरौं। हामीसँग जुन यो इक्वेसन दिएको छ 2x + 3y = 5, x को ठाउँमा 1 राखौं त 2 * 1 + y भनेको -3 = 5 कति भयो त यो भयो -9 + 2 -7 = 5। हेर त यो सेटिस्फाइड भयो भएन नि त। सेटिस्फाइड नहुनुको मतलब के हो? यो त इक्वल हुँदैन। सेटिस्फाइड नहुनुको मतलब यो कोअर्डिनेट्स पक्कै पनि यो ए र सी को हुँदैन, यानी त्यो डायगोनल को यो कोअर्डिनेट्स हुँदैन जुन डायगोनल को यो इक्वेसन हो। त्यही भएर एसी को इक्वेसन यो सपोज गरेको छु त यो कोअर्डिनेट्स बी र डी मध्ये एउटाको, चाहे बी को चाहे डी को, त मैले बी को सपोज गरे है। अब हामीले निकाल्नु पर्ने के छ? यो भर्टेक्स 1, -3 यहाँबाट पास हुने दुईटा साइडहरु त फिगर अनुसार एसी को इक्वेसन निकाल्नु पर्यो, के रे एबी को इक्वेसन निकाल्नु पर्यो र बीसी को इक्वेसन निकाल्नु पर्यो। अब एबी को न स्लोप थाहा छ न के, एउटा पोइन्ट मात्र थाहा छ 1, -3, त्यसको स्लोपलाई m मान्देऊ है। यो m भनेको s को चाहे s को, यो दुईटै के छ त यो पोइन्टबाट पास भएको छ। अनि एसी को स्लोप यहाँबाट निकाल्न सकिन्छ। अनि एसी र एबी बीचको एंगल कति हुन्छ? 45। यो तिमीलाई थाहा होला, यो साइड र यो डायगोनल बीचको एंगल 45। तपाईहरुले थीटा को भ्यालु थाहा छ, यसको स्लोप थाहा भइहाल्छ, यसको स्लोप निकाल्न सकिन्छ। त हामीले यहाँनिर अलिकति डिस्क्राइब गर्दिनु पर्छ। लेट एबीसीडी इज अ स्क्वायर हुज डायगोनल एसी and let 2x + 3y = 5 is the equation of the diagonal AC and let the given point 1 and -3 is the vertex B। त हामीले यहाँनिर के गरौँ, यो साइड को इक्वेसन पहिला लेखिदिउँ अथवा यसरी गरौँ न, स्लोप अफ गिभन डायगोनल है, स्लोप अफ गिभन डायगोनल इज m1 मान देऊ माइनस x को कोफिशिएंट, x को कोफिशिएंट 2, y को कोफिशिएंट 3। त यो भयो गिभन जुन डायगोनल छ त्यसको स्लोप भयो m1। अनि हामीले m2 मान दियौ। अब लेट m2 = m = स्लोप, कसको स्लोप त? स्लोप अफ साइड्स, स्लोप अफ साइड्स passing through the given vertex 1, -3। यानी m भनेको त्यो साइड्स को स्लोप मान्दियौ जुन यो पोइन्टबाट पास हुन्छ। अनि एंगल
angle between diagonal and side is theta is equal to 45 degree. ठीक, अब हामीले फर्मुला युज गर्दिने. We know that ला हामीलाई थाहा छ tan theta is equal to plus minus m1 minus m2 upon 1 plus m1 into m2. tan theta, theta भनेको 45 degree is equal to plus minus m1 भनेको कति छ, m1 भनेको -2/3, त्यहाँ राखिदिउँ -2/3. m2 भनेको m तल 1 plus m1, m1 भनेको -2/3 अनि m2 भनेको m. यसलाई हामीले सल्भ गरेपछि त्यसको m को भ्यालु आउँछ. ल कसरी सल्भ गर्ने त हेर, यहाँ लिन लेखौँ tan 45 1 प्लस माइनस 3 LCM आयो -2 -3m -2 -3 into m अपॉन तल पनि 3 LCM आयो, त्यता हुन्छ 3 - 2m 3 - 2m अनि यो 3 र यो 3 क्यान्सल हुन्छ आफ्टर LCM. त्यसपछि टेकिङ पोजिटिभ साइन, त पोजिटिभ साइन लियो भने 1 इज इक्वल टु प्लस, यो प्लस साइन लिने -2 - 3m अपॉन 3 - 2m एन्ड टेकिङ नेगेटिभ साइन लियो भने माइनस अनि माथिको -2 - 3m अपॉन 3 - 2m. अब सल्भ गरौँ, क्रस मल्टिप्लाई गरिदिउँ त यो हुन्छ 3 - 2 into m इज इक्वल टु -2 - 3m अनि यसलाई 3 - 2m इज इक्वल टु माइनस माइनस प्लस अनि माइनस माइनस प्लस अनि यहाँबाट m को भ्यालु कति आयो त -3m यता आउँछ त -2m + 3m यो हुन्छ m, 3 उता जान्छ -2 - 3 -5 त एउटा भ्यालु आयो -5 एन्ड अर्को हेर 2m उता जान्छ 5m 2 यता आउँछ 3 - 2 1 त m को भ्यालु अर्को भ्यालु आउँछ 1/5 है. 2m उता जान्छ 5m 2 यता आउँछ 3 - 2 1 m को भ्यालु 1/5 त दुईटा m आयो. यो दुईटा m त आउनै पर्यो किनकि एउटा m चाहिँ यसको हो, एउटा भ्यालु चाहिँ AB को होला, अर्को भ्यालु चाहिँ BC को होला. अब हामीले के लेखौँ, रिक्वायर्ड इक्वेसन अफ साइड्स आर required equations of two sides are है y minus y1 is equal to m into x minus x1. अब what is y1 त जहाँबाट पास हुन्छ यो -3 and what is x1 1 त y1 भनेको -3 त यो भयो +3 अनि हेर है m को भ्यालु दुईटा छ त एकचोटी -5 राख -5 अनि x1 भनेको 1 अनि एन्ड y + 3 अनि m को भ्यालु एकचोटी 1/5 राख 1/5 x - 1. फर्मुला त यही भयो, एकचोटी m को भ्यालु -5 राखिदिउँ अनि m को भ्यालु अर्कोचोटी 1/5 राखिदिउँ. y1 भनेको त्यही हो -3 त +3 x1 भनेको 1. अब यसलाई सल्भ गरिदिउँ, यो भयो y + 3 इज इक्वल टु -5x + 5 अनि एउटा हुन्छ y 5 त यता मल्टिप्लाई हुन्छ त यो हुन्छ 5y + 15 इज इक्वल टु x - 1 एन्ड दिस इम्प्लाइज 5x यता आयो 5x + y 5 यता आयो -2 इक्वल टु 0. यो एउटा साइडको इक्वेसन, अर्को 5 अहिले उता लैजाउँ x - 5y
15 उता जान्छ -16 = 0 and these are the required equation of two sides passing through the given vertex है। आई होप तिमीहरूले बुझेको होला। बुझेको छैन भने रिपिट गरेर हेर्ने बुझिन्छ। त यो एक्सरसाइज कम्प्लिट भयो। यो मैले केही क्वेशन्सहरु लिएको थिएँ बेसिक म्याथमेटिक्सबाट। र अरु जुनसुकै बुक होस् यस्तै यस्तै क्वेशनहरु छ, प्र्याक्टिस गर्नु, नयाँ कुरा सोध्नु है। अब हाम्रो नेक्स्ट टपिक हुन्छ जहाँबाट एक्जाममा प्राय सोधेको हुन्छ लेन्थ अफ परपेन्डिकुलर एन्ड इक्वेसन अफ बाइसेक्टर्स। त्यो हामी नेक्स्ट क्लासमा गर्छौं। यसमा यति राखौं है। ओके बाइ।